हेलो साथीहरू सम्पूर्णलाई सिभिल इन्जिनियरिङ युट्युब च्यानलमा स्वागत छ। तपाईँ फर्स्ट टाइम सिभिल इन्जिनियरिङ युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यहाँनिर रहेको अप्सनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन गरिदिनु होला। लागौँ आजको एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ, यसलाई अन्तिमसम्म हेर्नु होला। परीक्षामा बारम्बार सोधिने प्रश्न यो आजको रहेको छ र यसलाई तपाईँले ध्यान दिएर ध्यानपूर्वक सुनिदिनु होला। र अब आजको टपिकतर्फ हामी लागौँ। प्रति व्यक्ति पानीको माग भनेको के हो? प्रति व्यक्ति पानीको माग भनेको पर क्यापिटा डिमान्ड, यसलाई पर क्यापिटा डिमान्डले जनाइन्छ। र आज अब प्रति व्यक्ति पानी उपभोग वा विभिन्न उद्देश्यका लागि पानी मागको औसत मात्रा प्रति व्यक्ति पानीको माग वा मागको दरको रूपमा जानिन्छ। यो सामान्यतया प्रति व्यक्ति लिटर प्रतिमा व्यक्त गरिन्छ। यो भनेको कुनै पनि एउटा व्यक्तिलाई पर दिनमा कति लिटर पानीको आवश्यकता हुन्छ भनेर जुन एकाइमा नापिन्छ, जुन युनिटमा नापिन्छ, त्यसलाई भन्छौँ हामी एलपिसिडी, पर क्यापिटा पर डे। एक व्यक्तिलाई एक दिनमा कति लिटर पानीको आवश्यकता पर्दछ भनेर जुन एकाइमा डिटरमाइन गरिन्छ त्यसलाई भन्छौँ हामी पर क्यापिटा डिमान्ड। अब मानौ कुनै क्यू क्वान्टिटी अफ द वाटर छ, एक वर्षमा क्यू क्वान्टिटी अफ वाटर आवश्यकता पर्दछ र त्यो ठाउँको पपुलेसन कति रहेको छ? पी रहेको छ भने त्यो ठाउँको पर क्यापिटा डिमान्ड कति हुन्छ? यसको एक्सप्रेसन रहेको छ क्यू बाई पी इन्टु 365 लिटर्स पर डे। पर क्यापिटा डिमान्ड बराबर कति भयो? क्यू डिभाइडेड बाई ई इन्टु 360 लिटर्स पर डे। लिटर्स पर डे यसको के हो? युनिट हो, यसको युनिट भयो। अब अर्को छ, हामीलाई अर्को टपिक भएको छ। अब खानेपानी आपूर्ति प्रणालीका विभिन्न कम्पनीहरूको सर्वेक्षण, डिजाइन र पानी आपूर्ति प्रणालीको निर्माणको लागि आवश्यक अवधिलाई आधार अवधि भनिन्छ। यो कति राखिन्छ? 2 देखि 3 वर्षको पिरियडमा बेस पिरियड मानिन्छ। यो भनेको के भयो? कुनै पनि प्रणालीका डिजाइन तथा विभिन्न किसिमका स्ट्रक्चरहरू बनाउनु पर्ने सर्वेक्षण, डिजाइन र पानी आपूर्ति गर्दाखेरि निर्माणको लागि आवश्यक जुन अवधि हुन्छ त्यो अवधि भनेको बेस पिरियड हो। र अब लागौँ अर्को टपिक। अब आधार वर्ष भनेको के हो? अब आधार वर्ष भनेको अघिको के भयो? बेस पिरियड भयो, कति वर्षसम्म लाग्छ। अब आधार वर्ष भनेको कति साल हो, कुन सालदेखि कुन सालमा त्यो सम्पन्न हुने। अब निर्माण वर्ष सकिएपछि खानेपानी प्रणालीले समुदायलाई पानी पुर्याउने वर्षलाई आधार वर्ष भनेर चिनिन्छ। आधार वर्ष पानी आपूर्ति प्रणालीको सर्वेक्षण कार्य सञ्चालन गरिएको सालमा निर्भर गर्दछ र आधार अवधि निम्न अभिव्यक्तिद्वारा लिइएको हुन्छ। अब आधार वर्ष आपूर्ति प्रणालीको सर्वेक्षण कार्य सञ्चालन गरिएको सालमा निर्भर गर्दछ। कुन सालमा सञ्चालन गरिएको सर्वे, त्यो सालको आधारमा आधार वर्ष निर्भर रहने गर्दछ। आधार वर्ष भनेको के हो? सर्वेक्षण वर्ष प्लस आधार अवधि, कुन सालमा सर्वे गरियो प्लस डिजाइन पिरियड। यो भनेको 2-3 वर्ष कति छ त्यो वर्षको आधारमा भयो। अब इयर भनेको जस्तै 2000 अहिले कति छ? 77 छ भनेपछि त्यसपछि अब डिजाइन पिरियड कति राख्यो? 5-7 वर्ष अथवा 2-3 वर्ष राख्यो भनेपछि अब त्यसको आधार वर्ष कति भयो? जसै मानौँ 3 वर्ष डिजाइन पिरियड राख्यो। अब मानौँ यहाँ के राख्यो? 3 वर्ष डिजाइन पिरियड राख्यो। अब 3 वर्ष कति राख्यो भनेपछि अब मानौँ तपाईलाई अब कति यहाँनिर मानौँ कति? सर्वे इयर 2000। अब अर्को यो छ, यहाँनिर रहेको छ यो सर्वे इयर।
अब आधार वर्ष भनेको के हो? निर्माण वर्ष सकिएपछि खानेपानी आपूर्ति प्रणालीले समुदायलाई पानी पुर्याउने वर्षलाई आधार वर्ष भनेर चिनिन्छ। निर्माण वर्ष सकिएपछि खानेपानी आपूर्ति प्रणालीले समुदायलाई पानी पुर्याउने वर्षलाई आधार वर्ष भनेर चिनिन्छ। जब निर्माण वर्ष सकिएपछि समुदायलाई पानी पुर्याउने जुन वर्ष छ त्यो वर्षलाई हामी के भन्छौँ? आधार वर्ष भनेर चिनिन्छ। आधार वर्ष केमा निर्भर रहन्छ? सर्वेक्षण कार्य सञ्चालन गरिएको सालमा निर्भर गरिन्छ। कुन सालमा सर्वेक्षण गरिएको त्यो अनुसारले आधार वर्ष गरिन्छ। अब जसै मानौँ सर्वेक्षण अहिले 2077 सालमा गरियो, आधार वर्ष 3 वर्षको राखेको छ भने अब आउँदो 2080 अथवा 2080 सालमा त्यसको आधार वर्ष भयो। सर्वेक्षण वर्ष भनेको इयर हो, आधार अवधि भनेको त्यो पिरियड, कति वर्ष, 2 वर्ष, 3 वर्ष, 1 वर्ष, कति लाग्ने, त्यो अनुसार आधार वर्ष डिटरमाइन गरिन्छ। यो महत्त्वपूर्ण फर्मुला छ, यसलाई तपाईहरुले ध्यान दिएर हेर्नुहोला र यसै अनुसार आधार वर्ष डिटरमाइन गरिन्छ। अब अर्को इम्पोर्टेन्ट टपिक रहेको छ अब डिजाइन वर्ष। डिजाइन वर्ष भनेको के हो? अब यसमा लागौँ। डिजाइन वर्ष भनेको अब यो छ डिजाइन वर्ष भनेको पानी प्रणाली डिजाइन गरिएको वर्षको लागि डिजाइन वर्षको रूपमा चिनिन्छ। पानी प्रणाली जहिले डिजाइन गरियो त्यो वर्षलाई हामी के भन्छौँ? डिजाइन वर्ष चिनिन्छौँ। डिजाइन वर्ष भनेको के हो? आधार वर्ष प्लस डिजाइन अवधि। आधार वर्ष जस्तै 2080 भयो, अब डिजाइन अवधि लाग्न सक्छ कति त्यो कन्स्ट्रक्सन गर्नु, त्यो जुन प्रोजेक्टहरू सञ्चालन गरेका छौँ त्यो प्रोजेक्टहरूलाई स्थापना गर्नको लागि कति वर्ष लाग्दछ, यो भनेको डिजाइन अवधि भयो। अब जसै मानौँ डिजाइन वर्ष आधार वर्ष अहिले कति भयो? 2080 भयो भने डिजाइन अवधि 15 वर्ष मान्यो भने 2095 सालमा यसको डिजाइन वर्ष रहने। डिजाइन अवधि 15 वर्षको मानौँ डिजाइन अवधिलाई भने यसलाई हामीले कति मानौँ? 2080 मानौँ भने अब यसको डिजाइन वर्ष कति रह्यो? 2095 साल भयो। अब यही कुराहरूलाई यो फर्मुला छ, यो फर्मुलाहरूलाई याद गर्नु होला। कुनै बेला कुनै पनि ठाउँमा सोध्न सक्छ। मानौँ कुनै एउटा खानेपानी योजनाको आधार वर्ष 2070 साल रहेको छ, 2080 साल रहेको छ र त्यसको डिजाइन अवधि 15 वर्ष राखिएको छ भने त्यसको डिजाइन इयर कति होला भनेर सोध्यो भने अब आधार वर्ष कति भयो? 2077 भयो र डिजाइन अवधि कति भयो? 15 वर्षको राख्यो भने यसमा जोडेर जति आउँछ त्यो भनेको हाम्रो के भयो? डिजाइन इयर। अब अर्को इम्पोर्टेन्ट टपिक छ अब डिजाइन अवधिका चयनका आधारहरू। अब डिजाइन अवधि कति राख्ने त? कुनै पनि प्रोजेक्टको डिजाइन अवधि कति राख्ने, कुन कुन कुराहरूमा निर्भर रहन्छ, यो कुराहरूलाई यहाँ देखाउन खोजिएको छ। अब यो परीक्षामा सोध्छ भने डिजाइन अवधि चयन गर्दाखेरि कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ भनेर सोध्छ। अब डिजाइन अवधि धेरै राख्ने कि कम राख्ने कि कति राख्ने भनेर के कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। अब डिजाइन अवधि न त धेरै लामो हुनुपर्छ न धेरै छोटो हुनुपर्छ, किनकि धेरै लामो भयो भनेपछि बढी खर्चिलो हुन्छ र धेरै छोटो भए पनि बढी खर्च लाग्ने गर्छ। अब डिजाइन अवधि धेरै लामो भयो, लम्बिँदै गयो भने धेरै रुपियाँ खर्च आउँछ। अब छोटै समयमा गर्नुपर्ने छ भनेपछि अब त्यति बेला काम सम्पन्न नहुन पनि सक्छ। त्यसकारण न धेरै छिटो न धेरै लामो गर्नुपर्छ। निकै लामो डिजाइन अवधिले पानीको आपूर्ति गर्ने कम्पनीहरूको क्षमता वृद्धि गर्दछ, जसले वर्तमान पिँढीमा ठूलो आर्थिक बोझ निम्त्याउँछ, जबकि धेरै छोटो डिजाइनका अवधिले छोटो समयमा पानी आपूर्ति गर्ने घटकहरूको क्षमता सुदृढ गर्न आवश्यक पर्दछ। यस परियोजनालाई अनौपचारिक बनाउन डिजाइन अवधिको चयन गर्दाखेरि निम्नलिखित कारक आधार तत्त्वहरूमा निर्भर रहन्छ। तलका तत्त्वहरूलाई हामीले तलका जुन पोइन्टहरू छन् त्यो कुराहरूलाई कन्सिडर गरेर डिजाइन अवधि चयन गर्नुपर्ने हुन्छ। डिजाइन अवधिलाई सिलेक्सन गर्नुपर्ने हुन्छ। डिजाइन अवधि कम राख्ने बढी राख्ने भन्ने कुराहरू यहाँ तल दिएका जुन पोइन्टहरू छन् यी पोइन्टहरूले डिटरमाइन गर्नुपर्ने हुन्छ। ती पोइन्टहरूलाई कन्सिडर गरेर डिजाइन अवधि कति हो भनेर हामीले राख्नुपर्छ। यो खानेपानी योजनामा मात्र नभई विभिन्न किसिमका योजनाहरूमा पनि लागू हुन्छ।
कन्स्ट्रक्सन प्रोजेक्टहरू जति पनि छन् ती त्यसमा लागू हुन्छ। अब डिजाइन अवधि सिलेक्सन चयनका आधारहरू के रहेका छन्? अब फर्स्ट पोइन्ट रहेको छ जनसङ्ख्या वृद्धि दर, पपुलेसन ग्रोथ रेट। पपुलेसन कसरी बढिराखेको छ, ऱ्यापिडली ग्रोथ भइराखेको छ कि या कम मात्रामा भइराखेको छ, त्यो अनुसारको डिजाइन अवधि राख्नु पर्यो। जनसङ्ख्याको वृद्धि दर समुदायमा मानिसहरूको प्राकृतिक जन्म र मृत्युमा मात्र होइन तर धेरै हदसम्म अन्य क्षेत्रका मानिसहरूको बसाइमा पनि निर्भर गर्दछ। यो सही वर्षको जनसङ्ख्या अनुमान गर्न गाह्रो हुन्छ। छोटो डिजाइन अवधि विचार गर्नुपर्छ यदि जनसङ्ख्या वृद्धि दर उच्च र विपरीत छ। यदि जनसङ्ख्याको वृद्धि दर उच्च छ भनेपछि त्यति बेला डिजाइन पिरियड कति राख्नु पर्यो? बढी राख्नु पर्यो। किनभने डिजाइन पिरियड बढी राखेपछि त्यही अनुसारको ऱ्यापिडली ग्रोथ भएको पपुलेसनलाई त्यहाँको जुन हामीले त्यहाँ सप्लाई गर्ने हो त्यो प्रोजेक्टले त्यहाँका मानिसहरूको आवश्यकताहरूलाई फुलफिल गर्दछ। अर्को छ अब समुदायको विकास। समुदाय कसरी विकसित भइरहेको छ, त्यहाँको डेभलपमेन्ट, सडक, एयरपोर्ट, पुलहरू तथा त्यहाँका सरकारी कार्यालयहरू कसरी ग्रोथ भइरहेका छन्, कसरी डेभलपमेन्ट भइरहेको छ, त्यहाँको विकास कुन गतिमा दौडिरहेको छ, त्यो अनुसार पनि डिजाइन पिरियडले डिटरमाइन गर्छ। खानेपानीका आवश्यकताहरू होस् या रोड होस् या कुनै हाउस बिल्डिङ सहरी योजना होस्, त्यसमा डिजाइन पिरियड कति राख्ने भन्ने कुराहरू समुदायको विकासले पनि फरक पार्दछ। अब सडक, एयरपोर्टहरू, पुलहरू, सरकारी कार्यालयहरू आदि जस्ता पूर्वाधारहरूको निर्माण कार्य यदि समुदाय तीव्र गतिमा विकास भइरहेको छ भने समुदायमा आर्थिक क्रियाकलापले मानिसहरूलाई बढी अवसर प्रदान गर्दछ। यस्तो समुदायमा जनसङ्ख्या वृद्धि उच्च हुनेछ र छोटो डिजाइन अवधि चयन गर्नुपर्नेछ। कुनै पनि ठाउँको विकास एकदम द्रुत गतिमा बढिरहेको छ भने त्यति बेला त्यहाँ बन्ने प्रोजेक्टहरूलाई लम्ब्याउनु हुँदैन, छोटो समयमा नै बनाउन सक्नु पर्दछ। छोटो समयमा बनाएपछि त्यहाँका मान्छेहरूको आवश्यकताहरूलाई फुलफिल गर्न सहज हुनेछ र त्यहाँका मान्छेहरूले आफ्नो आवश्यकताहरू पुरा भएको सहज हुनेछ। अब अर्को थर्ड पोइन्टमा रहेको छ, थर्ड पोइन्टमा अब घटक संरचनाहरूको उपयोगी जीवन। घटक संरचनाहरूको उपयोगी जीवन यो छ लाइफ अफ कम्पोनेन्ट अफ स्ट्रक्चर। कुनै पनि प्रोजेक्टहरूमा बन्दाखेरि त्यहाँ राखेका स्ट्रक्चरहरू खानेपानीको हकमा भन्यो भने इन्टेक ट्याङ्क, सेडिमेन्टेसन ट्याङ्क र त्यहाँको पाइपलाइन र लेइङ, ब्रेक प्रेसर ट्याङ्क र त्यहाँका धाराहरूको संरचनाको अवधि कति वर्ष राखेको छ त्यो अनुसारले पनि डिजाइन अवधि राख्नुपर्ने हुन्छ। अब डिजाइन अवधि कम राख्यो भने त्यहाँका लाइफ स्ट्रक्चरहरूको जुन स्ट्रक्चरहरू छन् उसले बढी समयसम्म धान्न सक्छ भने त्यति बेला हाम्रो त्यो लाभदायक भएन। यदि त्यहाँका संरचनाहरूले कम अवधिमै धान्न सक्छन् या मानव कुनै एउटा पुल बन्यो, त्यो पुलले 20 वर्षसम्म मात्र त्यसले आफ्नो के दिन्छ, सर्भिस दिन्छ भने हामीले 50 वर्ष त्यसको राख्दाखेरि त्यो हामीलाई सुहाउँदो किसिमको भएन। त्यसले भोलिको जीवनमा हामीलाई एकदमै हानिकारक गर्छ। त्यसकारण त्यहाँ बनेका स्ट्रक्चरहरूको लाइफ स्पान कति छ र त्यहाँका स्ट्रक्चरहरूले कतिसम्म धान्न सक्छन्, त्यहाँका स्ट्रक्चरहरूको लाइफ त्यो जति बनाएको छ कम्पनीबाट त्यही अनुसारले डिजाइन गर्ने हो र त्यही अनुसारले राख्नुपर्दछ। अर्को छ एभाइलेबिलिटी अफ द फन्ड। अब हामीलाई यो कुरा थाहै छ, कुनै पनि सरकारी निकायहरूमा होस् या कुनै पनि ठाउँमा होस् त्यति बेला हामीलाई बजेटको एकदमै ठुलो भूमिका खेल्दछ। हरेक विकास निर्माणका कार्यहरूमा बजेट छैन भने त्यहाँ हामीले विकास निर्माणका कार्यहरू सक्दैनौँ। सबैभन्दा ठुलो कुरा भनेको बजेट हो। यदि बजेटको उपलब्धता धेरै छ, बजेट फुलफिल छ भनेपछि त्यति बेला संरचनाहरूको डिजाइन अवधि जो छ त्यसलाई हामीले कमै राख्नुपर्छ। जब हामीसँग पैसाको उपलब्धता कम छैन, लोन निकाल्नु पर्ने छ भनेपछि त्यति बेला हामीले कम राख्नुपर्ने हुन्छ। जति पनि हाम्रा बनेका प्रोजेक्टहरू छन् नेपालमा त्यसै आधारमा हामीसँग जब कोष अथवा हामीसँग फन्ड कम भएका कारणले यो वर्ष 20 किलोमिटर रोड, अर्को वर्ष 20 किलोमिटर रोड, यो वर्ष खानेपानीको योजनाको ट्याङ्की बन्ने, अर्को वर्ष पाइप लेइङ बन्ने गरेको देखिन्छ। यसले विकासमा हामीलाई जुन सर्भिस दिनुपर्ने स्ट्रक्चरहरूले छन् त्यो
जुन प्रोजेक्टले हामीलाई सर्भिस दिनुपर्ने त्यसले हामीलाई दिइरहेको अवस्था छैन। त्यसकारण हामी देशमा यो दुःखलाग्दो कुरा पनि हो। अब अर्को छ हाम्रो जनसङ्ख्याको पूर्वानुमान। कुनै पनि ठाउँमा हामीले प्रोजेक्ट बनाउँदाखेरि त्यहाँको पपुलेसनलाई दिने सर्भिस गर्नको लागि मात्र हामीले के बनाउने हो, विकास गर्ने हो, त्यो प्रोजेक्टहरू सञ्चालन गर्ने हो। त्यसकारण त्यो ठाउँमा बसोबास गर्ने मानिसलाई सुविधा दिनुपर्ने भएकाले हामीले प्रोजेक्ट बनाउँदाखेरि त्यहाँको पपुलेसन कति छ, त्यहाँको पपुलेसनका आवश्यकताहरूलाई पुरा गर्ने हो कि होइन भनेर हामीले के गर्नुपर्छ, अगाडि नै डिटरमाइन गर्नुपर्ने हुन्छ। भविष्यमा बढ्न सक्ने जनसङ्ख्यालाई अहिले नै जुन तरिकाले डिटरमाइन गर्छौँ त्यसलाई भन्छौँ हामी पपुलेसन फोरकास्टिङ। अब मानौँ यो कुनै एउटा सहर छ र यो कुनै एउटा सहरको जनसङ्ख्या मानौँ 1 लाख छ भनेपछि अब मानौँ 10 वर्षपछि यो ठाउँको जनसङ्ख्या कति होला भनेर हामीले अगाडि नै डिटरमाइन गर्नु पर्यो। किनकि 10 वर्षपछि त्यो हामीले अहिले जुन प्रोजेक्ट सञ्चालन गर्न लागेका छौँ त्यसले सर्भिस दिने हो। अब मानौँ यो एउटा कुनै गाउँ छ, नेपालको गाउँ नै हो, यो एउटा कुनै गाउँ छ, यो गाउँमा कति बस्तीहरू, गाउँ बस्तीमा कतिवटा जनसङ्ख्या रहेको छ भनेर यहाँ पनि डिटरमाइन गर्नु पर्यो। अब यो गाउँ छ, यो गाउँमा हामीले खानेपानीको योजना सञ्चालन गर्दैछौँ, खानेपानी योजना हामीले यहाँ पुगाउनु छ, खानेपानीको योजना आएको छ भनेपछि अब यो ठाउँको जनसङ्ख्या अहिले 2077 सालमा मानौँ 15,000 छ भनेपछि अब 2090 सालसम्म कति रहला भनेर अगाडि नै जुन पूर्वानुमान, जुन अनुमान गरेर लगाइन्छ त्यसलाई भन्छौँ हामी पपुलेसन फोरकास्टिङ। यो तपाईँलाई इक्जाममा पनि सोध्ने गर्छ। पपुलेसन फोरकास्टिङ भनेको के हो भनेर सोधेपछि त्यही भने हामीले के भने भविष्यमा आइपर्ने अहिलेका जुन संरचनाहरू छन् त्यो संरचनाहरूले भविष्यमा आउने जनसङ्ख्या वृद्धि भएको जनसङ्ख्यालाई त्यहाँका आवश्यकताहरू पुरा गर्नको लागि अहिले नै हामीले जुन पपुलेसन फोरकास्टिङ गर्छौँ, जुन विधि अपनाएर पपुलेसन यति हुन्छ भनेर डिटरमाइन गर्छौँ त्यो विधिलाई हामी भन्छौँ पपुलेसन फोरकास्टिङ। अब अर्को टपिक रहेको छ पपुलेसन फोरकास्टिङ डिटरमाइन गर्दाखेरि कुन कुन विधिहरू हामीले प्रयोग गर्छौँ। अब फर्स्टमा रहेको छ मेथड अफ पपुलेसन फोरकास्टिङ। अब कुन विधिहरूको प्रयोग गरेर हामी पपुलेसन फोरकास्टिङ गर्दछौँ। अब अर्थमेटिकल इन्क्रिज मेथड, अङ्कगणितीय मेथड भनेर तपाईँले पढ्नु भएको छ। यो ज्यामेट्रिक मेथड भनेर पनि तपाईँहरूले 10 क्लासमा पढ्नु भएको छ। अर्को छ त्यही हो जनसङ्ख्या वृद्धि दर जस्तै हो। अब इन्क्रिमेन्टल इन्क्रिज मेथड यो अलि नयाँ छ। अब डिक्रिज रेट अफ द ग्रोथ मेथड यो पनि अलि नयाँ छ। यसको बारेमा हामी पछाडि एक एक गरेर डिस्क्राइब गरौँ। एकदम इम्पोर्टेन्ट, यहाँबाट तपाईँलाई न्युमेरिकल इक्जाममा लगायत लोकसेवा आयोगका प्रत्येक इक्जाममा पनि सोध्ने गर्छ। त्यसकारण पपुलेसन फोरकास्टिङका मेथडहरूलाई पढ्न जरुरी छ। ध्यान दिएर पढ्नुहोला, रिपिट गरेर पढ्नुहोला, बारम्बार पढ्नुहोला र त्यसपछि तपाईँलाई याद भयो भने फेरि इक्जाम आउँदाखेरि पनि दोहोऱ्याएर पढ्नु होला। अब यसको लागि हामी फर्स्टमा रहेको छ अर्थमेटिकल इन्क्रिज मेथड। अब अर्थमेटिकल इन्क्रिज मेथड अथवा अङ्कगणितीय वृद्धि मेथड भनेको के हो? जनसङ्ख्या पूर्वानुमानको यो सरल विधि हो। यद्यपि यसले सामान्य रूपमा कम परिमाण दिन्छ। यस विधिमा दशकदेखि दशकमा जनसङ्ख्या वृद्धि स्तर मानिन्छ। दशक भनेको 10 वर्षको अवधिमा, 10 वर्षको अवधिमा जनगणना भएको जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई, जसै मानौँ 2060 सालमा कुनै ठाउँको जनसङ्ख्या 20,000 थियो र 2070 सालमा त्यो ठाउँको जनसङ्ख्या 30,000 पुग्यो र 2080 सालमा त्यो ठाउँको जनसङ्ख्या अब कति होला भनेपछि 40,000 भनेर हामी सामान्य रूपमा मान्न सक्छौँ। तर त्यो चाहिँ हुँदैन। त्यसकारण यो विधि भनेको सरल विधि हो। यसले कम परिमाण दिने भएकाले त्यही कारणले यो विधि त्यति लाभदायक छैन। र यो विधि भनेको के हो भनेपछि पपुलेसन टाइमको रेस्पेक्टमा चेन्ज हुँदाखेरि कन्स्टेन्ट तरिकाले चेन्ज हुन्छ। यो भनेको dp/dt भनेको रेट अफ पपुलेसन विथ रेस्पेक्ट टु टाइम इज इक्वल टु कन्स्टेन्ट हुन्छ। कुनै ठाउँको जनसङ्ख्या टाइम अनुसार कन्स्टेन्ट तरिकाले बढिरहेको अथवा घटिरहेको हुन्छ। मानौँ कुनै ठाउँको जनसङ्ख्या 10,000 थियो 2020 सालमा, त्यसपछि 2020 सालमा 20,000 पुग्यो, 30 सालमा 40,000 पुग्यो र 50 सालमा 50,000 पुग्यो। त्यसै गरेर 10-10 हजारले बढिरहेको छ भनेपछि प्रत्येक 10 वर्षको अवधिमा 10,000ले बढ्यो।
एक दशकमा, दशक भनेको 10 वर्षको अवधिमा 10,000ले बढ्यो भनेपछि कन्स्ट्यान्ट कति भयो, 10,000ले बढ्दै गएको छ भनेर डिटरमाइन गर्नु सकियो। त्यसकारण अब अर्को यसको एक्सप्रेसन अब कसरी हामीले डिटरमाइन गर्ने भनेपछि Pn इजिकल टु P प्लस n इन्टु I। Pn इजिकल टु P प्लस n इन्टु I। अब Pn भनेको फ्युचर पपुलेसन एट द इन्ड अफ n डिकेड। n डिकेडमा, n डिकेड भनेको दशकमा फ्युचर पपुलेसन कति छ भनेको Pn भयो। र त्यसपछि अर्को छ P भनेको प्रेजेन्ट पपुलेसन, अहिलेको जनसङ्ख्या कति छ, र I भनेको एभरेज इन्क्रिज इन पपुलेसन फर अ डिकेड। एक डिकेडमा एभरेज पपुलेसन कति छ भनेर त्यो भनेको हाम्रो के भयो I। अब अर्को छ जेमेट्रिकल इन्क्रिज मेथड। अब जेमेट्रिकल इन्क्रिज मेथडमा लागु हामी यो जेमेट्रिकल इन्क्रिज मेथड भनेको अघि केमा बढिरहेको छ, संख्यामा बढिरहेको थियो। अब भनेपछि हाम्रो प्रतिशतमा बढ्छ। जसै कुनै ठाउँको जनसङ्ख्या यो वर्ष 20,000 छ र अर्को वर्ष 1%ले बढ्यो र उहाँ अर्को वर्ष फेरि 1.5%ले बढ्यो भनेपछि अर्को वर्ष त्यही 0.5% का दरले बढिरहेको छ। यो भनेको जेमेट्रिकल इन्क्रिज मेथड भयो। यस विधिमा दशकदेखि दशकमा जनसङ्ख्या वृद्धि प्रतिशत स्थिर मानिन्छ। के भयो यसमा? दशकदेखि दशकमा जनसङ्ख्या वृद्धि प्रतिशत स्थिर मानिन्छ हैन। अब अर्को अब यसको एक्सप्रेसन के हो, यो तर्फ हामी लाग्नु, यो एक्सप्रेसन तर्फ हामी लाग्नु। अब यसको एक्सप्रेसन भनेको म्याथमेटिकल फर्मुला के हो, यो कुराहरू याद गर्नुपर्ने हुन्छ। परीक्षामा यही कुराहरूले तपाईलाई एउटा न्युमेरिकल बन्छ। त्यसकारण यो फर्मुलाहरू ध्यान दिएर पढ्नु होला। र अहिले पनि फेरि भनिदिन्छु म, Pn इजिकल टु P इन्टु 1 प्लस R डिभाइडेड बाई 100 का पावर n 1 P इन्टु 1 प्लस R डिभाइडेड बाई 100 का पावर n। मैले 10 क्लासमा पढे जस्तै जनसङ्ख्या वृद्धि भन्ने च्याप्टरमा पढेको हो। त्यहाँ के थियो, कुनै ठाउँको अहिलेको जनसङ्ख्या यति रहेको छ भने 2 वर्षपछि त्यो ठाउँको जनसङ्ख्या 1.5% का दरले वृद्धि हुँदा कति होला भनेर डिटरमाइन गरे जस्तै हो। यही फर्मुला हो। यसकारण यो फर्मुलाहरू याद छ, यसलाई फेरि रिपिट गरेर हेर्नु। अब Pn भनेको फ्युचर पपुलेसन एट द इन्ड अफ n डिकेडमा फ्युचर पपुलेसन कति हुन्छ भनेको Pn, र प्रेजेन्ट पपुलेसन अहिलेको जनसङ्ख्या भनेको P, र R भनेको एभरेज पर्सेन्टेज इन्क्रिज इन पपुलेसन पर डिकेड। प्रत्येक डिकेडमा एभरेज इन्क्रिज इन पर्सेन्टेज अफ पपुलेसन भनेको R। अब फर्मुला के भयो, Pn इजिकल टु P इन्टु 1 प्लस R डिभाइडेड बाई 100 का पावर n। n भनेको नम्बर अफ डिकेड है। अब नम्बर अफ डिकेड। अब अर्को छ इन्क्रिमेन्टल इन्क्रिज मेथड। अब इन्क्रिमेन्टल इन्क्रिज मेथड बढ्दो वृद्धि विधि। अब यो विधिमा के रहेको छ, फ्युचर पपुलेसन En आफ्टर n डिकेड इज गिभन बाई भनेको छ। अब बढ्दो जनसङ्ख्या वृद्धिको यो छ, बढ्दो जनसङ्ख्या वृद्धिको मेथड यो छ। त्यसपछि हामी अहिले फर्मुला एकछिन हेरौँ। अब यसमा रहेको छ, अब बढ्दो वृद्धि यो मेथड पनि एकदम इम्पोर्टेन्ट। परीक्षामा यसबाट पनि न्युमेरिकल सोध्ने गर्छ। त्यसकारण अब यसलाई हेरौँ। अब यो मेथड भनेको, अब यस मेथडमा रहेको छ, यो विधि दुवै अङ्कगणितीय वृद्धि र ज्यामितीय वृद्धि संयोजन गर्दछ। दुवैलाई जोडिएर बनाएको वृद्धि, दुवैको फर्मुलालाई एक ठाउँमा मिसाएर बनेको यो बढ्दो जनसङ्ख्या वृद्धि हो। इन्क्रिज इन्क्रिमेन्टल मेथड भनेको के भयो, अर्थमेटिकल मेथड र जियोमेट्रिकल मेथडहरूलाई संयोजन गरेर मिलाएर बनेको विधि हो। विगत धेरै वर्षको जनगणना तथ्याङ्कबाट प्रत्येक दशकमा वास्तविक वृद्धि पहिलो पटक फेला पर्यो। त्यसो भए प्रत्येक दशकको लागि वृद्धिमा फेला पर्यो। अघिल्लो दशकको अवधिमा जनसङ्ख्या भएको वृद्धिको तुलनामा क्रमिक दशकको अवधिमा जनसङ्ख्यामा भएको वृद्धिमा निर्भर वृद्धि सकारात्मक वा नकारात्मक हुन सक्छ, अथवा त्यहाँ बढेको जनसङ्ख्या वृद्धि
घटिले पनि घट्न सक्छ अथवा बढ्न पनि सक्छ। मानौ कुनै ठाउँको जनसङ्ख्या 50,000 चाहिँ पछिल्लो वर्ष 40,000 पनि हुन सक्छ, किनभने मान्छेहरूको जनसङ्ख्या घट्न पनि सक्छ बढ्न पनि सक्छ। यो नेचुरल प्रक्रिया हो। यसकारण यिनीहरूबाट बढ्दो औसत वृद्धिलाई इन्क्रिमेन्टल इन्क्रिज मेथड भनिन्छ। भनेपछि बढ्दो जनसङ्ख्या वृद्धि अथवा घट्दो जनसङ्ख्या वृद्धिको जुन एभरेज छ योलाई भन्छौँ हामी इन्क्रिमेन्टल इन्क्रिज मेथड। यो मेथड एकदमै इम्पोर्टेन्ट छ। यो मेथडको अब एक्सप्रेसनतिर लागौँ। अब यो मेथडको म्याथमेटिकल रिलेसन, म्याथमेटिकल फर्मुला के छ? फ्युचर पपुलेसन Pn आफ्टर n डिकेड इज गिभन बाई द एक्सप्रेसन इज गिभन बिलो। फ्युचर पपुलेसन Pn छ र n डिकेड पछि यो ठाउँको पपुलेसन कति हुन्छ? Pn इज इक्वल टु P प्लस Ni प्लस n इन्टु n प्लस 1 डिभाइडेड बाई 2 इन्टु Ix। Pn भनेको फ्युचर पपुलेसन एट द इन्ड अफ n डिकेड। फेरि फर्मुलातिर फेरि याद गरौँ है। यो फर्मुला फेरि याद कसरी गर्ने? Pn इज इक्वल टु P प्लस Ni प्लस n इन्टु n प्लस 1 डिभाइडेड बाई 2 इन्टु Ix। अब P भनेको के हो? P भनेको प्रेजेन्ट पपुलेसन र R भनेको के हो? एभरेज पर्सेन्टेज। अब R भनेको के हो? R भनेको एभरेज पर्सेन्टेज इन्क्रिज इन अ पपुलेसन पर डिकेड। एभरेज पपुलेसन इन्क्रिज इन पर डिकेडमा एभरेज इन्क्रिज इन पपुलेसन कति छ? अब Ix भनेको एभरेज इन्क्रिमेन्टल इन्क्रिज इन पपुलेसन पर डिकेड। एभरेज इन्क्रिमेन्टल पनि इन्क्रिज इन पर डिकेड। अब यो पछाडि हामी न्युमेरिकलमा हेर्छौँ। यहाँ फर्मुला याद गर्नु होला, न्युमेरिकलमा क्लियर बुझिनेछ। अब अर्को छ हाम्रो डिक्रिज रेट और ग्रोथ और चेन्जिङ रेट अफ मेथड। अब यसमा छ यो मेथड पनि परीक्षामा सोध्छ, यो इम्पोर्टेन्ट छ र यसलाई अब ध्यान दिएर यसतर्फ लाग्यो। अब मानौ के छ? यो पाइन्छ कि जनसङ्ख्या वृद्धि दर कहिले स्थिर हुँदैन तर भिन्न हुन्छ, किनभने मान्छेहरूको जन्मने मर्ने प्रक्रिया निरन्तर चलिरहन्छ। यसकारण कुनै ठाउँको जनसङ्ख्या बढेको बढै मात्र नभएर कुनै ठाउँमा बढिसकेपछि घट्न पनि सक्छ। त्यो त्यसकारण त्यस्तो घट्ने बढ्ने जनसङ्ख्याहरू भविष्यमा कति हुन सक्छ भनेर डिटरमाइन गर्नको लागि डिक्रिज यो रेट अफ इन्क्रिमेन्टल मेथड युज गरिन्छ। डिक्रिज रेट अफ ग्रोथ चेन्जिङ रेट अफ इन्क्रिज मेथड प्रयोग गरिन्छ। अब यसको फर्मुला रहेको छ Pn इज इक्वल टु, यसको फर्मुला Pn इज इक्वल टु 1 प्लस Rn माइनस R डैश डिवाइडेड बाई 100 इन्टु 1 प्लस Rn माइनस 2R डैश डिवाइडेड बाई 100 प्लस इन्टु त्यसपछि 1 प्लस Rn माइनस 3R र त्यसपछि 4R त्यसपछि 5R हुँदै अन्त्यमा कति हुन्छ? 1 प्लस Rn माइनस nR डैश डिवाइडेड बाई 100 हुन्छ। अब यसमा के हो त? Pn भनेको फ्युचर पपुलेसन एट द इन्ड अफ n डिकेड र P भनेको अहिलेको जनसङ्ख्या र Rn भनेको पर्सेन्टेज इन्क्रिज इन पपुलेसन इन द लास्ट डिकेड। Rn भनेको पर्सेन्टेज इन्क्रिज इन पपुलेसन इन द लास्ट डिकेडमा जति पपुलेसन बढेको छ त्यसलाई भन्छ Rn र R डैश भनेको एभरेज डिक्रिज इन पर्सेन्टेज इन्क्रिज इन पपुलेसन पर डिकेड। अब लागु हामीले सबै कुराहरू पढिसक्यौँ। अब हामी न्युमेरिकल प्रोब्लमतिर्फ लागौँ। न्युमेरिकल प्रोब्लम यो रहेको छ। मानौ एकदमै इम्पोर्टेन्ट परीक्षामा बारम्बार सोधिरहने र अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो, र यसलाई तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला र फर्स्ट इम्पोर्टेन्ट क्वेसन भनेर राखेको छ। भेरी determine the population of the town in the year 2021 and 2026 by arithmetical increase method, geometrical increase method र decrease rate of growth method। तीनैवटा मेथडबाट 2021 को र 2026 को पपुलेसन डिटरमाइन गर भनेको छ। इयर एडी मा 1961 मा कुनै ठाउँको पपुलेसन 18,000, 1971 मा 27,000, 10 वर्षको अवधिमा जनगणना गर्दाखेरि
यो पपुलेसन पाइयो भन्छ। अब यति वर्षमा यो छ, यति वर्षमा यो छ। 2011 लास्ट इयरमा कति छ? 82,000 छ भने अब 2021 मा कति हो त्यो ठाउँको पपुलेसन अब डिटरमाइन गर्न गइरहेका छौँ। यो तीनैवटा मेथडबाट 2021 को निकाल्नु पर्यो, 2026 को निकाल्नु पर्यो। प्रत्येक मेथडबाट यो मेथडबाट यो मेथडबाट यो मेथडबाट तीनैवटा मेथडबाट 2021 को र यो मेथडबाट यो मेथडबाट यो मेथडबाट फेरि यसको 26 को दुईवटा हामीले निकाल्नु पर्ने छ। सोध्न सक्छ तपाईलाई 2021 को मात्र निकाल भन्न सक्छ। मैले एउटा यो स्याम्पलको आधारमा दिए, यस्तै तरिकाले अरु न्युमेरिकल पनि गर्न सकिन्छ। योलाई बुझ्यो भने अरु न्युमेरिकल पनि हामी के गर्न सक्छौँ। अब लागौँ सोलुसन त। अब सोलुसन यसको के रहेको छ यो तर्फ लाग्यो। अब सोलुसन रहेको छ यसको ई भनेको के भयो? पर्जेन्ट। मैले अघि भनेको थिएँ पर्जेन्ट अहिलेको पपुलेसन लास्ट इयरमा कति छ? 2011 मा 83,000 छ। अब 83,000 छ हैन, लास्ट इयरमा 2011 सम्मको पपुलेसन दिएको थियो। 2011 सम्मको लास्टको पपुलेसन भनेको अहिलेको यो पर्जेन्ट पपुलेसन हुन्छ। र एभरेज इन्क्रिज इन पपुलेसन पर डिकेड भनेको चाहिँ के हो? यो कुरामा पनि अब माथि एकछिन पहिला हामी के हेरेर आउँ, फर्मुला हेर्नुको लागि पहिला यहाँ छ है, यो छ। र अब यसमा हामीले पहिला टेबल भर्नु पर्यो, पहिला हामीले यो निकाल्नु पर्यो। यो निकालिसकेपछि त्यसपछि हामी पछाडि सोलुसनतिर जाउँला। फर्स्टमा हामी यो निकाल इयर, यो हामीलाई दिएकै छ, यो हामीलाई थाहै छ अगाडि दिएको छ। र यो पनि हामीलाई दिएको छ पपुलेसन, यो वर्षमा यति छ भनेर पपुलेसन पनि दिएको छ। अब निकाल्नु पर्यो इन्क्रिज इन पपुलेसन, यो निकाल्नु पर्यो। अब यो भनेको कहाँबाट आयो भनेपछि यो माइनस यो माइनस अर्को को गर्ने, यो गर्ने, तल्लोबाट माथिल्लो घटाउँदाखेरि यो आयो, फर्स्टको भयो। र त्यसै गरेर अर्को छ, अब यो बाट अर्को को घटाउने, मानौ यो घटाउने, योबाट यो घटिसक्यो। र अब योबाट यो घटाउने भनेपछि 38,000 बाट 27,000 घटेपछि कति आयो? 11,000 आयो। र त्यसै गरेर अब योबाट यो घटाउने, दुईटा करस्पोन्डिङ वाला घटाउने, तल्लोबाट माथिल्लो घटाउँदै यहाँ राख्दै जाने। अब यो भयो, योबाट यो घट्दाखेरि कति आयो? यो आयो, भयो कति आयो? 13,000 आयो। क्याल्कुलेटरमा हान्दै गर्ने है, क्याल्कुलेटरमा जति आएको छ त्यो भ्यालु यता राख्दै जाने। यहाँ भर पर्ने होइन, यहाँ भोलि यहाँ भ्यालु फरक पनि दिन सक्छ। फेरि यो कसरी आयो यो कसरी आयो भनेर कन्फ्युज नहुने। के गर्ने? तल्लोबाट माथिल्लो घटाउने, यो तल्लोबाट तल्लो पपुलेसनबाट यो अर्को के घटाउने? माथिल्लो पपुलेसन घटाउने। माथिल्लो पपुलेसन यो तल्लो पपुलेसन भनेको यो भयो, माथिल्लो पपुलेसन भनेको यो आयो। र योबाट यो घटाउँदाखेरि कति आयो? 15,000 आयो। भनेपछि 66,000 बाट 51,000 घटेपछि कति आयो? 15,000। अब त्यसै गरेर 83,000 बाट 66,000 घटेपछि कति आयो? 17,000 आयो। भयो, भइसकेपछि अब हामीले के गर्ने? अब सबैलाई जोड्ने। अब यो आयो, यो आइसकेपछि अब यिनीहरूलाई यहाँसम्म जोड्ने। जोडेर कति आयो? यति आयो, यो आयो। अब यति आयो है। अब योलाई सबैलाई जोडेर कति आयो? यिनीहरू सबैलाई जोडेर कति आयो? 9,000 प्लस 11,000 प्लस 13,000 प्लस 15,000 प्लस 17,000 गरेर कति आयो? यसको भ्यालु 65,000 आयो। 65,000 आइसकेपछि अब यसको एभरेज भनेको के हो? एभरेज भनेको टोटल यो प्लस यो प्लस यो प्लस यो प्लस यो डिभाइडेड बाई कति छन् अङ्क? 1 2 3 4 5 भयो, 5 वटा भनेपछि 65,000 डिभाइडेड बाई 5 गर्दाखेरि कति आयो? 13,000 आयो। यो भनेको एभरेज हो। जति क्वान्टिटी छन् त्यति क्वान्टिटी टोटल सम डिभाइडेड बाई र नम्बर कति नम्बर भयो? यो 1 भयो, 2 भयो, 3 4 5, 5 वटा यी भयो। 5 वटा डिभाइडेड बाई टोटल भनेपछि 65 डिभाइडेड बाई 5 गर्दाखेरि कति आयो? 13,000 आयो। अब पर्सेन्टेज इन्क्रिज इन अ पपुलेसन, पर्सेन्टेज इन्क्रिज इन अ पपुलेसन भनेपछि कति पर्सेन्टेज इन्क्रिज भयो त? अब पर्सेन्टेजमा निकाल्नु पर्यो। भनेपछि अब यो कसरी निकाल्ने
अब यतातिर लाग्नु 50% कसरी आयो भनेपछि यो कसरी आयो 9000 यो छ 9000 डिवाइडेड बाई 18000 इन्टु 1000 पर्सेन्टेजमा लिनलाई 1000 भन्छौ 100 है सरी 100 9000 डिवाइडेड बाई 18000 इन्टु 100% गरेपछि कति आयो 50 आयो। अब त्यसै गरेर यो अब यो निकाल्नको लागि हामीले के गर्ने यो डिवाइडेड बाई यो गर्दाखेरि के आयो यो आयो। अब त्यसै गरेर अब यो डिवाइडेड बाई यो इन्टु 100 गर्दाखेरि कति आयो 34.21 आयो। अब त्यसै गरेर यो गर्ने 15000 डिवाइडेड बाई 51000 तल्लो डिवाइडेड बाई माथिल्लो इन्टु 100 गरेपछि इन्क्रिज इन पपुलेसन आयो पर्सेन्टेज। त्यसै गरेर तल्लो डिवाइडेड बाई माथिल्लो इन्टु 100 गर्दाखेरि कति आयो यो आयो। अब यिनीहरूको सबैको के गर्ने सम गर्ने जोड्ने सबैलाई जोड्ने माथि निकालेका जति पनि छन् अब यिनीहरूलाई सबैलाई जोड्ने कति भयो यो जोड्दाखेरि यो यिनलाई जोड्ने है यहाँ कति हामीले निकालेका छौँ यिनीहरूलाई जोड्दाखेरि कति आयो यो आयो भ्यालु लास्ट कति आयो 180 डिवाइडेड बाई 12 आयो। अब यसै गरी यसको पनि एभरेज निकाल्ने एभरेज भनेको टोटल सम डिवाइडेड बाई नम्बर भनेपछि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 5वटा छन् कि नै 5वटा भनेपछि 180.12 डिवाइडेड बाई 5 गर्दाखेरि कति आयो 36.02 आयो। अब डिक्रिज इन पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भनेपछि डिक्रिज इन पपुलेसन पर्सेन्टेज इन्क्रिज इन भनेको छ। अब यसमा गर्दाखेरि यहाँनिर पर्सेन्टेज है यहाँनिर नझुकिनु यहाँनिर के छ पर्सेन्टेज छ यहाँनिर यो पोइन्ट छ है यहाँनिर पोइन्ट छ यहाँनिर पोइन्ट छैन भनेर नझुकिनु यहाँनिर पोइन्ट छ है यो पोइन्ट हो यहाँनिर पोइन्ट छ 40.74। अब यो छ डिक्रिज इन पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भनेपछि कति डिक्रिज इन पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भनेपछि बढेको प्रतिशतमा कतिले घट्यो यो निकाल्नको लागि के गर्ने अब बढे पहिलोवाला यो माइनस यो गर्ने यो आउँछ हो। अब त्यसै गरेर तल्लो पनि गर्ने है अब तल्लो गर्दाखेरि के भयो योबाट यो घटाउनु र यो निस्क्यो। अब त्यसै गरेर योबाट माथिल्लोबाट यो घटाउनु र यो निस्क्यो र त्यसै गरेर योबाट यो घटाउने र निस्केको यो निस्क्यो। त्यसै गरेर योबाट यो घटाउने र अब लास्टमा यो तल घट्नु पर्ने किनभने यहाँ हाम्रो टोटल आइसक्यो यो तल लास्टको वालालाई नगर्ने यतिसम्म हामीले गऱ्यौँ। यतिसम्म गरिसकेपछि यो यहाँसम्म गऱ्यौँ जति माथि गऱ्यौँ त्यतिसम्म गऱ्यौँ। अब यो गरिसकेपछि कति आयो यति आयो। अब यसलाई पनि सबैलाई जोड्ने जोडिसकेपछि कतिले डिभाइड गर्ने 1 2 3 4 यहाँ कतिले डिभाइड गर्ने 4 ले डिभाइड माथिको जति छ एभरेज भनेको के हो टोटल डिभाइडेड बाई माथिको नम्बर कति छ यो अनुसारले यो निस्क्यो यो भ्यालु निस्क्यो। अब यो भ्यालु यी सबै अब जुन हामीलाई चाहिएका भ्यालु हो त्यो भ्यालु हामीले सबै निकालिसक्यौँ त्यो मेथडको लागि यो निकाल्यौँ। अब हामीलाई लास्टमा यो छँदैछ यो भनेको पर्सेन्ट पपुलेसन भयो यो एभरेज इन्क्रिज इन पपुलेसन भनेपछि यो आयो त्यसपछि पर्सेन्टेज इन्क्रिज यो आयो र डिक्रिज इन यो आयो। अब यहाँ अब हामीलाई पछाडि राख्छु अब के छ अब हामीलाई के आयो पछि कति आयो 10 वर्ष आयो। 10 वर्षलाई हामीले केमा लैजाने हो यो यान भनेको यो डिकेड हो यो डिकेड भनेको 10 वर्षको अवधि हो 10 वर्षको अवधि हामीलाई 10 वर्ष आयो 10 ले 10 लाई डिभाइड गर्दाखेरि 1 आयो। अब कति भयो ई भनेको 80,000 अब 80,000 अब पी भनेको 80,000 प्लस एन भनेको 1 आयो इन्टु 13,000 आई छ आई भनेको यो भयो एभरेज इन्क्रिज इन पपुलेसन पल्टिके 13,000 यसलाई क्याल्कुलेट गरेर कति आयो 93,000। अब यसै गरेर हामीले के निकाल्नु पर्ने छ 2026 को निकाल्नु पर्ने छ भनेपछि के भयो सुरुको पपुलेसन 82,000 प्लस 1.5 भने कति भयो 26 बाट कति घटाउनु पर्यो 11 घटाउनु पर्यो 26 बाट 11 घटाएर कतिले निकाल डिभाइडेड बाइ 10 गरेपछि 1.5 आयो र यसको भ्यालु यो निस्क्यो। अब
ज्योमेट्रिकल इन्क्रिजिङ मेथड। अब ज्योमेट्रिकल इन्क्रिजिङ मेथडबाट फर्मुला लगाएर यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो। pn भनेको के हो? p इन्टु 1 प्लस r डिभाइडेड बाई 100 का पावर n। यो फर्मुला हामीले अगाडि पढेका हौँ। यो भनेको जनसङ्ख्या वृद्धि दर ज्योमेट्रिकल मेथडबाट निकाल्ने फर्मुला। अब p भनेको हामीलाई थाहा छ, यो p भनेको यो, अब इन्टु 1 प्लस r भनेको r यो दिएकै छ, माथिबाट निकाल्यो हामीले, डिभाइडेड बाई 100 का पावर 1 भनेको यहाँ निकाले जसरी डिकेडमा है, भनेपछि 2021 को निकाल्दाखेरि 2021 माइनस 2011 डिभाइडेड बाई 10 गर्दाखेरि 1 आयो। यो निकाल्दाखेरि यो आयो, यो भ्यालु निस्क्यो। अब त्यसै गरेर 2026 को निकाल्यो भनेपछि 83,000 p भनेको यो प्लस 1 इन्टु r भनेको यो दिएकै छ 36.20 हामीले निकाल्यौँ, डिभाइडेड बाई 100 का पावर 1.5 भनेपछि अहिलेको जस्तै 2026 माइनस 2011 डिभाइडेड बाई 10 गर्नु र जति भ्यालु निस्क्यो त्यो भयो। अब डिक्रिज रेट अफ ग्रोथ मेथड, यो मेथडबाट फर्मुला यो छ, pn इज इक्वल टु, याद गर्ने है, pn इज इक्वल टु 1 प्लस rn माइनस r डैश डिभाइडेड बाई 100 इन्टु 1 प्लस rn माइनस 2r डैश डिभाइडेड बाई 100 प्लस r1 प्लस rn माइनस 3r डिभाइडेड बाई 100 प्लस सो गर्दा गर्दै अन्तिममा कति आउँछ 1 प्लस rn माइनस nr डैश डिभाइडेड बाई 100। अब 2021 को निकाल्नु पर्यो, त्यो मेथडलाई युज गरेर 2021 को पपुलेसन कति छ भनेर निकाल्नको लागि राख्ने यसमा rn को भ्यालु हामीले थाहा छ, r डैश को भ्यालु थाहा छ, डिभाइडेड बाई 100 गर्ने र यी भ्यालुहरु जति छन् यो भ्यालुहरुलाई यहाँ पुट गर्दै जाने र पुट गर्दै जाने, यहाँनेर भ्यालु छुटेको छ। अब यहाँनेर छुटेको छ भनेपछि के लेख्नु पर्यो यसमा, यहाँनेर के हो, p को ठाउँमा के हो, पपुलेसन कति छ 83,000 यो यहाँनेरको भ्यालु है, यो 83,000 पपुलेसन p छ 83,000 इन्टु यो गर्ने 1 प्लस यहाँनेर 83,000 छ है, 83,000 इन्टु 1 प्लस 25.76 माइनस 6.06 r को भ्यालु भइहाल्यो। अब यो 25.76 भनेपछि कहाँबाट ल्याउने, यहाँबाट ल्याउने, कति छ यहाँ 25.76 भनेपछि लास्टको पपुलेसनबाट जुन लास्ट पर्सेन्टेज इन्क्रिज इन पपुलेसन छ त्यो भनेको पर्छ 25.76 छ यो भ्यालु है, यो भ्यालु यो। अब यो भ्यालु आयो त्यसमा। अब आइसकेपछि अब हामीले के निकाल्नु पर्यो, यो निकाल्नु पर्यो। यो निकाल्नको लागि यहाँनेर हामीले कति राख्नु पर्ने हो, यहाँनेर राख्नुको लागि यहाँनेर हाम्रो भ्यालु कति हो, यहाँनेर p को भ्यालु राख्नु पर्ने हो। अब p को भ्यालु राख्नुको लागि p हामीलाई थाहा छ, यो भनेको यहाँनेर कति हो 83,000 है, यो माथि दिएको हामीलाई 83,000 इन्टु 1 प्लस 25.76 माइनस 6.06 डिभाइड बाई 100 बराबर यो आयो। अब pn भनेपछि यो आयो 2021 को। अब त्यसै गरी 2026 को निकाल्ने, 26 को निकाल्नुको लागि दुईटा स्टेपसम्म जानु पर्यो, यहाँसम्म जानु पर्यो। यसै गरेर त्यो भन्दा पछि 26 भन्दा पछि कसैको सोधेपछि त्यो त्यसै गरी जाने। अब यसमा छ, अब फर्स्टमा यसमा पनि के छ 83,000 इन्टु p इन्टु हो नि त, p इन्टु भनेपछि 83,000 इन्टु 1 प्लस 25.76 माइनस 6.06 डिभाइडेड बाई 100 इन्टु 1 प्लस 25.76 यो फर्मुला लाग्यो। यो फर्मुलामा राख्ने भ्यालु जति छ, जे मान दिएका छन् त्यो मानको ठाउँमा त्यो ठाउँको भ्यालु राख्दै क्याल्कुलेटरमा हालेर सल्भ गर्ने। अब क्लियर भयो। यति भइसकेपछि आजलाई हामी यति गर्छौँ र अब अर्को नेक्स्ट यसलाई अहिलेसम्म जति पनि मैले पढाएको छु त्यो कुराहरूलाई रिपिट गरेर हेर्ने र अन्त्यमा छ अब अहिलेसम्म जति पनि तपाईहरुले हेर्नुभयो त्यसलाई रिपिट गरेर हेर्नुहोला र आजलाई यति नै गरौँ। थ्यांक यू। र यो च्यानललाई अझ पनि सब्स्क्राइब गरेको छैन भने यहाँनेर रहेको अप्सनमा गएर सब्स्क्राइब
गरिदिनु होला र साइडमा यहाँनिर बेल आइकन आउँछ यहाँनिर बेल आइकनलाई प्रेस गर्ने र अल नोटिफिकेसन गर्यो भनेपछि सबैभन्दा पहिले तपाईको उसमा आइपुग्छ र त्यसकारण अब अर्को टपिकमा म नयाँ कुरा ल्याएर आउनेछु अहिलेलाई यति नै हस्त धन्यवाद।